कालो चश्मा लाउ भन्छ फिर तिलाउने आउ भन्छ मैले तिमलाई रोजेको है तिमले कसलाई खोजेको परमेश्वर मेरो जे पनि रोजेको तिहार आयो त के भयो ए धेरै कुरा भयो धेरै कुरा भयो दुच्छु माहार मेरो खुसी गाउँचा मेरो चट्टा मसी मसीलाई मिलेर खाए मेरो खुसी चोरहरू निक्ल्यो मेरै मसी अब हे मलाई जिउन गाह्रो याच्छा धेरै चोरहरू सार दुच्छु मा मेला जस्तो केटी पठाउँछु तिहारमा बिगेर घर बसाउँछु घर बसाउँछु तिजै म चाहिँ दुई चार महिना मेरो बुढले मरिदियो घरको होइन मैले पनि रिसमा मरिदियो होइन मेरो बुढी निस्क्यो एकदम हरामी गर्दैछु वा बुढीको गुलामी पा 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 हेलो गाइज गुड मर्निङ एन्ड वेलकम ब्याक इन माई न्यू एनदर ब्लग एन्ड गाइज आजको ब्लग ओपी हुनेवाला छ है आज गाइज हाम्रो खेतमा चाहिँ लसुन रोपाई भइरहेछ र गाइज म पनि अब लसुन रोप्न गएको फाइनली गाइज अब म गइरहेको छु है खेत र गाइज यो हाम्रो गाउँ है एन्ड फाइनली म गाइज यता भर्खरै गइरहेको छु अब हेर्नु पऱ्यो कसरी रोपिरहेछ के गर्दैछ है र फाइनली गाइज म पनि खेत पुगिसकेँ है यहाँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो सबैजना बहिनीहरू मम्मी ड्याडी है भाइहरू सबैजना लसुन रोप्दै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ माटो पुर्दै हुनुहुन्छ यता रोपिसक्नु भयो एन्ड फाइनली यहाँ बहिनीहरू भतिजी हाई गर्न झन् उल्टै ऊ मेरो क्युट सिस्टर अस्ति बर्थडेमा ब्लग बनाएको थिएँ बिहानी एन्ड हाम्रो भाइ ल जाउँ भयो के को लाज हौ ए गाइस यहाँ हाम्रो ड्याडी है ह्यान्डसम ड्याडी हेराउनै पर्यो कसरी लसुन रोप्छ कति मान्छेलाई थाहै हुँदैन गाइस यसरी अब हाम्रो सत्यनारायण है श्रवण भाइ चाहिँ यहाँ ठेला हान्छ है फाइनली अब हेर्नु पर्यो घर हट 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 गाइस फाइनली यसरी चाहिँ के भन्छ हाम्रो भाषामा चत्तर फाड्दै हुनुहुन्छ अहिले गाइस हेर्न सक्नुहुन्छ हाम्रो बहिनीहरू है मम्मी चाहिँ पुर्दै हुनुहुन्छ र बहिनीहरू सबैजना मिलेर यहाँ लसुन रोप्दैछ है यता अब सत्तर फाड्दै हुनुहुन्छ ड्याडी र भाइ छ एन्ड फाइनली हाम्रो क्रिस्टिना सिस्टर यता आउँदैछ है लसुन रोप्नलाई एन्ड उता सिस्टरहरू गाइस भतिजी है हाम्रो बिहानी बुनु फाइनली गाइस अब म पनि लसुन रोप्न गइरहेको छु है यहाँ हेर्न सक्नुहुन्छ लसुन कसरी रोप्ने नजिकै नजिकै दिइरहेछस् त ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा इसके मुंह में पैदाशी सुपारी है के भयो आइज यता क्रिस्टिना बहिनी पागल भइसक्यो मेरो ऊ मसँग बोल्दैछ कोही मसँग को बोल्दैछ आइज आइज क्रिस्टिना आइज बिहानी खालि हाई गाइज अरू अरू ए पुरु ब्लगिङ हाई अरे खोइ त भन्न लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन् त जोडले थ्याङ्क यू
गाइस फाइनली म पनि 70 फार्ममा गइरहेको छु र गाइस मेरोमा मेरो भित्र है म भित्र कति दम छ आज हेर्नु होला है गाइस है ल फाइनली म पनि 70 फार्ममा गइरहेको छु एउटा मात्रै फार्छु है गाइस ओ माय गॉड दिमाग खराब भाई साहब यो काम धेरै फटाइदिन्छ यार ओ भाई रे दिमाग ओ गाइस फाइनली मलाई पनि आइराछ अलिअलि है अब के भन्नु गर्नै पर आफ्नो भएपछि त अलिकति नगरी हुँदैन ओ भाई पुरै रे छोराबाट धुवा निस्किसक्यो भाइ साहब कत्रो लामो हो ओ यो काम गिर्जाको गाइस ओह माय गॉड गले गाइस सक्दिन गाइस हाम्रो प्यारी मम्मी श्रवण भाई कहाँ गइस अल्छी लाग्यो गली छ के ओ भाइ गली सक श्रवण भाई हाम्रो गली सक बिहानी कसरी रोप्छस् रात कसरी ल रोप्दै गर धेरै बाँकी छ गाइस बेलुकासम्म रोप्नु पर्छ होला यो सबै अहिले अब सबैजना खाना खान जान्छ फाइनली ड्याडी यता हुनुहुन्छ है फाइनली गाइस सबैजना अब रोपिरहेछ र फाइनली सबैजनालाई भोक लागिसकेको छ है अब सबैजना गएर नास्ता पानी है चिसो चिसो खुवाउनु पर्यो सबैजनालाई के खाने बियर खाने स्प्राइट खाने दारू खाने के खाने तिमीहरू ओ कोही बियर खाने कोही कोक खाने छ है कोक खाने ल कोक खाने हात उठाऊ पुड्की के खाने बियर खाने कोक खाने हात उठाऊ भनेको यता बियर खाने को को छ हात ह्यान्ड्स अप एकजना बियर खाने दुईजना खोइ अर्को खोइ बियर नखाने बियर खाने ऊ एकजना दुईजना ल दुईजनालाई बियर है उता चारजना कोक खाने छ के के अरे गफ मारिरहेको छु हिँड म बियर खुवाउँछु ल हिँड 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 तर मासु ल्याउनु पर्छ कसले भन कसलाई भनेस पुरु गेमर आफै भिखारी छ हजुर भन्न ऱ्याप आउँछ कुन ऱ्याप आउँछ ल गाइदे त एउटा तिहार आयो त के भयो ए धेरै कुरा भयो धेरै कुरा भयो दुछु माहार मेरो खसी गाउँचा मेरो चट्टा मसी मसीलाई मिलेर खाए मेरो खसी चोरहरू निक्लियो मेरै बसी अब हे मलाई जिउन गाह्रो याचा धेरै चोरहरू सारो चोरहरू सारो दुछु मा मेला केटीपट्टा छु तिहारमा बिगेर घर बसाउँछु घग्गा घर बसाउँछु तिहारमा बिजोइ म छोइ दुई चार महिना मेरो बुढले मरिदियो घरको होइन मैले पनि रिसमा मरिदियो होइन मेरो पनि निस्क्यो एकदम हरामी गर्दैछु वा बुटीका गुलामी कालो चस्मा लाऊ भन्छ फिराती लाउने आऊ भन्छ मैले तिमीलाई रोजेको है तिमीले कसलाई खोजेको परमेश्वर मेरो जे पनि रोजेको फाइनली मलाई भोक लागिसक्यो अब घरतिर गएर खाना खानुपर्छ है हाम्रो बहिनीहरू पनि रोपेर अनि गएर खाना खान्छ अनि अब यिनीहरूलाई बाई बाई भन्नु पर्यो ल सबैजना बाई बाई गर त ल कृष्ण बाई बाई टाटा अरे कहना क्या चाहते हो।